देशभर थप 1146 जना कोरोना संक्रमित, थप 21 जनाको मृत्यु। संसदमा अर्थमन्त्रीको कुदाकुद, एमाले सांसद र मर्यादा पालक बीच धकेलाधकेल। गृहमन्त्रीको माइक खोज्ने एमाले सांसद भन्छन् सभामुख र अर्थमन्त्रीलाई हान्ने योजना थियो। एमाले सांसदको हातमा काँधमा माननीय। एमालेको माग कसैले पनि हल गर्न सक्दैन भन्दै गगन थापाको भनाई। संशोधित बजेट भदौ 30 गतेभित्र पास गरिसक्नुपर्ने। सरकारले ल्याए पर्दै कमाउने कार्यक्रम। राष्ट्रिय सहमतिको आधारमा एमसीसी बारेमा निर्णय गर्नुपर्छ भन्दै उपेन्द्र यादवको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा र एमसीसी उपाध्यक्ष फतिमा भेटवार्ता। युवा संघका कार्यकर्ता र प्रहरीबीच बानेश्वरमा झडप। नेपाली एयरलाइन्सले कम्पनी मोडलमा रूपान्तरण गर्ने सरकारको संकेत। युट्युबरलाई अब 1% कर लाग्ने। परीक्षा सम्बन्धी ठूलो खबर। ऊर्जा मन्त्री पम्फा भुसाल र फतिमा बीच भेटवार्ता। सरकारले ल्याए 16 खर्ब 32 अर्ब 43 करोडको संशोधित बजेट। सरकारले काठमाडौँको 10 स्थानमा विपन्न नागरिकहरूलाई खाना खुवाउने। राजनीतिक आन्दोलनमा बलिदान गर्नेका परिवारलाई मासिक 3000 भत्ता। क्यान्सर, मृगोला रोग र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई मासिक 5000 भत्ता। दौडिएर राष्ट्रमा पुगे अर्थमन्त्री। नाराबाजीका बीच आर्थिक अध्यादेश पेश। सत्तारूढ गठबन्धनका नेताहरूसँग प्रधानमन्त्रीले मागे मन्त्रीहरूको नाम। नेपालले किन 12 खेलाडीलाई मैदानमा उतार्यो त? यसबारे पुरै जानकारी। मेलम्ची पानी आगामी चैतसम्म फेरि ल्याउने सरकारको योजना। बिजुलीको बजार खोल्दै प्राधिकरणको टोली भारत दौडाहामा। संसद बैठक सुरु हुन साथ एमालेको अवरोध। कुलमान घिसिङ विरुद्ध परेको रिटको सुनाई स्थगित। कुलमान ठूलो समस्यामा फसे। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन पनि दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा देशभर थप 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8549 नमुनाको पीसीआर परीक्षणमा 1061 जना र 2367 नमुनाको एन्टिजेन परीक्षण गर्दा 185 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएको छ भने 1660 जना संक्रमण मुक्त भएका छन्। नयाँ थपिका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,61,952 पुगेको छ। तीमध्ये 7,36,666 जना निको भएका छन् भने हालसम्म 10,924 जनाको मृत्यु भएको छ। देशभर रहेका सक्रिय संक्रमित मध्ये 26,296 जना होम आइसोलेसनमा रहेका छन् भने 1,662 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्येमा 448 जनाको आइसियु र 145 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गत 24 घण्टामा थपिएका संक्रमितहरू मध्ये 354 जना काठमाडौँ उपत्यकाका रहेका छन् भने मन्त्रालयका अनुसार प्रदेश 1 मा 280, प्रदेश 2 मा 31, बागमती प्रदेशमा 434 तथा गण्डकी प्रदेशमा 122 जना कोरोना संक्रमित थपिएको बताइएको छ। दर्शकवृन्द, काठमाडौँ सरकारले चालु आर्थिक वर्षको बजेटलाई परिमार्जन गरेको छ। बजेट अध्यादेशले ल्याएको बजेट अङ्कलाई परिमार्जन गर्दै सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको बजेटको प्रतिस्थापन विधेयक ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट मार्फत ऋणको लक्ष्य 37 अर्ब घटाएको समेत बताइएको छ भने सरकारले शहरी विपन्न नागरिकहरूलाई काठमाडौँमा 10 स्थानमा खाना खुवाउने भएको छ। शुक्रबार प्रमुख विपक्षी नेकपा एमालेका सांसदहरूको नाराबाजीका बीच बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले सामाजिक संस्थाको सहयोगमा शहरी विपन्न नागरिकका लागि 10 स्थानमा खानाको बन्दोबस्त गर्न घोषणा समेत गरेका हुन्। त्यसैगरी सरकारले राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्नेहरूलाई मासिक 3000 रुपियाँ भत्ता दिने घोषणा गरेको छ भने संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले शहीद परिवारलाई 3000 भत्ता उपलब्ध गराउने घोषणा गरेका हुन्। यस अनुसार जनयुद्ध आन्दोलनमा लगायतमा ज्यान गुमाएका परिवारले मासिक भत्ता पाउने भएका छन् भने विगतदेखि नै नेकपा माओवादी केन्द्रले यस्तो व्यवस्था गर्न माग गर्दै आएको थियो। त्यसैगरी सरकारले क्यान्सर एवं मृगौलाका लागि गम्भीर रोग भएका र गम्भीर मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई मासिक 5000 रुपियाँ भत्ता दिने घोषणा गरेको छ। संसदमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले यस्ता गम्भीर रोगका बिरामीलाई 5000 भत्ता उपलब्ध गराउने घोषणा गरेका हुन्। 2074 सालको आम चुनावको मुखमा तत्कालीन शेरबहादुर देउवा सरकारले क्यान्सर एवं मृगौलाका गम्भीर रोग भएका र स्पाइनल इन्जुरी भएका प्यारालाइसिस भएकाहरूलाई जीविकोपार्जनका लागि मासिक 5000 रुपियाँ दिने निर्णय समेत गरेको थियो र चुनावपछि आएको ओली सरकारले त्यसलाई खारेज गरेको थियो, जसका कारण जिल्ला स्वास्थ्य कार्यालय र सम्बन्धित जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिएर बिरामीको प्रमाणपत्र पाएकाहरूले पनि भत्ता पाएका थिएनन्। स्पाइनल इन्जुरी पीडित संघर्ष समितिले ओली सरकारको निर्णय विरुद्ध सडक आन्दोलन समेत गरेको थियो। दर्शकवृन्द, तपाईहरुमा कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल विद्युत प्राधिकरणको टोली भारत दौडामा रहेको छ। माथिल्लो तामाकोसे जलविद्युत परियोजनाले पूर्ण क्षमतामा 465 मेगावाट व्यावसायिक उत्पादन सुरु गर्न लागेपछि वर्षायामको बिजुली खेर जाने अवस्था आउन नदिन भन्दै प्राधिकरणको टोली भारतका विभिन्न ऊर्जा सम्बन्धी निकायमा छलफलका लागि पुगेको छ। विद्युतको बजार खोज्दै भारत पुगेको टोलीले लामो समयदेखिको व्यावसायिक सम्बन्धका आधारमा भए पनि विद्युत व्यापारको ढोका खोलिदिन आग्रह समेत गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले नेपालमा खपत गरेर जगेडामा रहेको विद्युतीय बिक्रीका
सम्भावना बारेमा भारतीय अधिकारीहरूसँग छलफल समेत गरेको छ। विद्युत प्राधिकरणले आफ्ना सहायक कम्पनी र जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत वर्षायाममा मुलुकभित्र खपत गर्न नसकी खेर जाने अवस्था आएपछि घिसिङ नेतृत्वको टोली व्यापारको बन्दोबस्ती गर्न भारततर्फ गएको हो। टोलीले भारतको विद्युत मन्त्रालय तथा केन्द्रीय विद्युत प्राधिकरणका अधिकारीहरूसँग भेट गरेको छ भने त्यसबाहेक बिहार स्टेट पावर होल्डिङ कम्पनी लिमिटेड र नेपाल विद्युत व्यापार गरिरहेका एनबिएन विद्युत व्यापार कम्पनी लगायतका भारतीय कम्पनीहरूसँग समेत छलफल गरेको छ। नेपालमा खपत हुन नसक्ने विद्युत भारत र बंगलादेशमा बिक्रीका लागि भारतीय अधिकारीहरूसँगको सकारात्मक छलफल भएको कुलमान घिसिङले बताउनु भएको छ। त्यसैगरी दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्त विरुद्ध परेको रिटको सुनाई स्थगित भएको छ। प्राधिकरणका निवर्तमान प्रमुख हितेन्द्रदेव साक्यले दायर गरेको रिटको पेशी प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एक्लै इजलासमा चढेको थियो, तर रिट निवेदककै कानून व्यवसायको निवेदनमा सुनाई स्थगित भएको छ। प्रधान न्यायाधीश जबराकै एक्लै इजलासले 8 पदमा मिसिल झिकाउन आदेश दिएको थियो भने त्यसयता यो मुद्दामा सुनाई भने हुन सकेको छैन। विशेष गरी कुलमान घिसिङ विरुद्ध परेको रिटको सुनाई स्थगित भएको छ। दर्शकवृन्द, प्रमुख विपक्षी नेकपा एमाले संसदको बैठक सुरु हुन साथ अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गर्न साथ एमाले सांसदहरूले बेल घेराउ गरेका छन् भने उनीहरूले संसदीय मर्यादा कायम गर सभामुखको व्यवहार मुर्दाबाद जस्ता नारा समेत लगाएका छन्। 23 पदमा सुरु भएको अधिवेशनमा एमाले समूहमाथि नै प्रश्न उठाएको छ। एमाले कारबाही गरेका 14 सांसदहरूलाई पदमुक्त नगरेर एमाले विभाजन गर्न भूमिका खेलेको भन्दै सभामुखमाथि एमाले प्रश्न समेत उठाएको छ। पहिलो दिन बसेको तीनवटै बैठकमा एमाले सांसदहरूले नाराबाजी गरेका थिए भने तेस्रो बैठकमा नाराबाजीकै बीच राजनैतिक दल सम्बन्धी अध्यादेश पनि टेबल भएको थियो। आजको बैठकमा पनि बजेट सम्बन्धी अध्यादेश टेबल गर्ने कार्यसूची समेत रहेको बताइएको छ र बजेट अध्यादेश टेबल कार्यसूची समेत सम्पन्न भएको छ। दर्शकवृन्द, सरकारले 2078 चैतसम्म मेलम्ची खानेपानी आयोजनालाई पुनर्निर्माण गरिसक्ने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा 2078 चैत मसान्तसम्म काठमाडौँमा फेरि पानी झर्ने समेत उल्लेख गरेको छ। अहिले मेलम्चीमा आएको बाढीले आयोजना रुग्ण बनेको छ, त्यसका लागि पर्याप्त बजेट व्यवस्था गरेको शर्माले जानकारी दिएका छन्। विशेष गरी मेलम्ची पानी आगामी चैतसम्म फेरि ल्याउने सरकारले घोषणा गरेको छ। दर्शकवृन्द, प्रमुख विपक्षी नेकपा एमालेको नाराबाजीका बीच सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा संसदको बैठक अघि बढाएका छन्। शुक्रबारको पहिलो बैठक एमाले सांसदहरूको नाराबाजीका कारण स्थगित भएको थियो भने दोस्रो बैठकमा पनि एमाले सांसदहरूले नाराबाजी गरेपछि सभामुखले संसदको कार्यवाही अगाडि बढाएका छन्। उनले नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाललाई अध्यादेश अस्वीकारको प्रस्ताव समेत पेश गर्न समय दिएका छन्। उनले भनेका छन् प्रतिपक्षको नाराबाजीका बीच विरोधको सूचना पेश नगर्ने बताएका छन्। लगत्तै सभामुखले अर्थमन्त्री जनार्दन शर्मालाई आर्थिक अध्यादेश पेश गर्न समेत समय दिएका थिए। नाराबाजी गरिरहेका एमाले सांसदहरूले अर्थमन्त्रीको बाटो छेक्न खोजेका थिए। उनी दौडेर रोस्टरमा पुगेर प्रमुख प्रतिपक्षीको नाराबाजीका बीच अध्यादेश समेत पेश गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा र एमसीसी उपाध्यक्ष फतिमा सुमार बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा पुगेर प्रधानमन्त्री देउवासँग फतिमाले भेट गरेकी हुन् भने भेटमा एमसीसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावना सहित नेपाल अमेरिका सहयोग बारेमा छलफल भएको प्रधानमन्त्री देउवाले बताएका छन्। बिहीबार काठमाडौँ आएकै सुमार सहितको टोलीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा भेट गरेको थियो भने सोही दिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, नेताहरू प्रवेश हमाल, गङ्गालाल तुलाधर सहितको टोलीसँग फतिमाले एकीकृत समाजवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा समेत भेट गरेकी थिइन्। यस्तै शुक्रबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेकी थिइन् भने दिउँसो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालसँग सिंहदरबारमा पुगेर भेटवार्ता गरेकी थिइन्। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल र एमसीसी उपाध्यक्ष फतिमा सुमार बीच भेटवार्ता भएको छ। एमसीसी उपाध्यक्ष फतिमाले शुक्रबार सिंहदरबारमा पुगेर मन्त्री पम्फा भुसालसँग भेटवार्ता गरेकी हुन्। भेटमा एमसीसी सम्झौता कार्यान्वयनका लागि सहयोग गरिदिन उपाध्यक्ष फतिमाले मन्त्री भुसालसँग आग्रह गर्नु भएको थियो भने मन्त्री भुसालले दलहरू बीचको सहमतिका आधारमा सो सम्झौतालाई अगाडि बढाउने धारणा राखेको समेत उनको सचिवालयले जनाएको छ। विशेष गरी ऊर्जा मन्त्री पम्फा भुसाल र फातिमा बीच भेटवार्ता भएको छ। दर्शकवृन्द, आफूहरूको नाराबाजीका बीच सदनको काम कारबाही अगाडि बढाएपछि रुष्ट भएको प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले शुक्रबार प्रतिनिधि सभामा रुष्टमै उक्लने प्रयास समेत गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँडको माइक तानेर रुष्टमतर्फ सभामुख र अर्थमन्त्री भएतर्फ फ्याँक्ने समेत प्रयास गरेका थिए। गृहमन्त्री खाँडको टेबलमा माइक तानेर रुष्टमतर्फ फ्याँक्न खोज्ने एमाले सांसद हुन् रेखा कुमारी। बैठकपछि पत्रकारहरूले उनलाई माइक किन तानेको, कसलाई हान्न खोजेको भनी प्रश्न गरेका थिए। जवाफमा सांसद रेखा कुमारीले उनले सभामुखलाई र अर्थमन्त्रीलाई हान्न माइक तानेको समेत बताएकी छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। र साथमा शुक्रबार प्रतिनिधि सभाका 3वटा बैठक बसेका थिए भने 3वटै बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद र मर्यादा पालक बीच धकेला धकेल चलिरहेको थियो। त्यही बीचमा अर्थमन्त्री जनार्दन शर्मा दौडिँदै रोस्टम पुगेर विधेयक पनि पेश गरेका थिए। संसद बैठक अवरोध गर्ने नीति लिएको एमाले र बजेटको प्रतिस्थापन विधेयक पेश गर्ने तयारीमा रहेको सरकार बीच सहमति जुटेको थिएन, जसका कारण एमालेको अवरोध र नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले विधेयक पेश गरेका थिए। अर्थमन्त्रीलाई रोक्न रोस्टममै गएर अर्थमन्त्रीको माइक खोज्ने समेत एमाले सांसदले गरेका थिए।
दर्शकवृन्द, सत्तारूढ दल नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले नेकपा एमालेको माग कसैले हल गर्न नसक्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भनेका छन्, सभामुख नै मान्दिन, संसद नै मान्दिन, यो संसदभित्र आएको सदस्यलाई म चिन्दिन, त्यसको आधारमा संसद चल्न दिन्न भनेपछि यहाँ कसैले पनि संवाद गरेर एमालेको मागको हल गर्न सक्दैन भन्दै बताएको छ। संसदमा प्रस्तुत कुनै विधेयकको विषयलाई लिएर सरकारले कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर संसद अवरुद्ध भएको समेत निकास निकाल्न सकिने, तर त्यस्तो नभएका कारण अहिले समस्या नभएको समेत बताएका छन्। जुन दिनसम्म एमाले सभामुखलाई मान्दैन, यो संसद अधिवेशन ऐन नियम कानूनले चिनेको संसदलाई मान्दिन भन्छ, त्यो दिनसम्म संसद यसरी बहुमतका आधारमा शुक्रबार जस्तै गरी चल्ने भन्दा अर्को बाटो देखिन्न भन्दै उनले भनेका छन्। नेकपा एमाले प्रतिपक्षी प्राप्त गर्ने अधिकारको चरम दुरुपयोग गरेको पनि टिप्पणी गरेका छन् भने हाम्रो संसदीय अभ्यासको क्रममा आज अस्तिको बैठकमा जे भयो यो सुखद कुरा होइन। उनले भनेका छन्, तर यसका कारण नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाले चरम दुरुपयोग गर्यो भन्दै उनले बताएका छन्। विशेष गरी एमालेको माग कसैले पनि हल गर्न सक्दैन भन्दै गगन थापाले भनेका छन्। दर्शकवृन्द, नेपाल महिला राष्ट्रिय फुटबल टिमले बिहिबार दशरथ रङ्गशालामा डेब्यू म्याच खेल्दै मैत्रीपूर्ण खेलमा बंगलादेशलाई 2-1 हराएको थियो। दुई डेब्युटन्ट खेलाडी सविता राणा मगर र प्रति राईले डेब्यू गोल गर्दै 30को दिन नेपालीहरूलाई खुसी समेत दिलाएका थिए। तर त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल सुरु हुनुअघि भएको एउटा घटना भने चर्चाको विषय बनेको छ। नेपालको राष्ट्रिय गानको समयमा मैदानमा 11 खेलाडीको सट्टा 12 खेलाडीलाई उतारेको थियो भने सुरुमा बंगलादेशको राष्ट्रिय गान बजेको थियो, त्यसपछि नेपालको राष्ट्रिय गानको धुन बज्यो। त्यो सकिएपछि नेपाली टिमको एक सदस्य पुनम जर्गा मगर टिमलाई छाड्न मैदान बाहिरिएकी थिइन्। खासमा टिम लिस्टमा त उनी पेइङ सेटमा थिइन्, उनलाई एन अर्थात् नन प्लेइङमा राखेको थियो। नेपालका लागि यसअघि नियमित खेल्दै आएकी पुनमले बिहिबार बंगलादेश विरुद्ध खेल्न भने पाएकी छैनन्। विशेष गरी नेपालले 12 खेलाडीलाई मैदानमा उतारेको छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनका नेताहरूसँग मन्त्रीको नामावली माग गरेका छन्। शुक्रबार बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री देउवाले मन्त्रीहरूको नाम छिटो दिन आग्रह गरेका हुन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भइसकेको भन्दै आफ्नो पार्टीमा मन्त्रीहरूको नाम टुङ्गाउन आग्रह गरेको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बताएकी थिइन्। पौडेलले भनिन्, प्रधानमन्त्रीले एकदमै ढिलो भइसकेको छ, अब छिटो मन्त्री परिषदलाई पूर्णता दिनुपर्छ, तपाईहरूको पार्टीमा सरसल्लाह गरेर मन्त्रीहरू टुङ्गो लगाउनुस् भन्नुभयो। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलको उपस्थिति रहेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले गत असार 29 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका थिए भने तर अहिलेसम्म उनले मन्त्री परिषदलाई पूर्णता दिन भनिसकेका छैनन्। हाल सरकारमा 4 मन्त्री र 1 जना राज्य मन्त्री रहेका छन्। विशेष गरी सत्ता गठबन्धनका नेताहरूसँग प्रधानमन्त्रीले मन्त्रीहरूको नाम माग गरेका छन्। दर्शकवृन्द, सरकारले विद्यार्थीहरूलाई लक्षित गरेर पढ्दै कमाउँदै कार्यक्रम ल्याउने भएको छ। शुक्रबार अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा पढ्दै कमाउँदै कार्यक्रम सबै प्रकारका केही विद्यालयमा नमुनाका रूपमा सुरुवात गरिने उल्लेख गरिएको छ। सुरुवातमा यो कार्यक्रम प्राविधिक विधानमा अध्ययन गर्ने कक्षा 12 का विद्यार्थी लक्षित हुनेछन् भन्दै बताइएको छ भने गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा, प्रबन्धन शिक्षा, प्रविधिको समुचित प्रयोग गरी शिक्षा क्षेत्रको गुणात्मक विकास गर्न भूगोल एवं विद्यार्थी संख्या समेतका आधारमा बाल शिक्षादेखि माध्यमिक शिक्षासम्मको नक्साङ्कन गरी तयार गर्ने कार्यान्वयन गरिने बजेट अध्यादेशमा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार, जनशक्ति र प्रविधिको विकास गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्न विस्तृत योजना बनाई कार्यान्वयन गर्न समेत बताइएको छ। विशेष गरी सरकारले पढ्दै कमाउँदै कार्यक्रम ल्याएको छ। त्यसैगरी अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। दर्शकवृन्द, कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट सञ्चालन गरिने बताइएको छ। नेपाल सरकारले कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिइसकेको छ। कोरोना खोप दिइसकेपछि कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट सञ्चालन गर्ने नेपाल सरकारले निर्णय गरेको हो। कक्षा 12 को परीक्षा गर्नका लागि नेपाल सरकारले के नयाँ नियम बनाउँछ, यसबारेमा थप केही जानकारीमा तपाईहरु माझ पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाली एयरलाइन्सलाई कम्पनी मोडलमा रूपान्तरण गर्ने प्रक्रिया थालेपछि त्यहाँ कार्यरत कर्मचारी अझै पनि आन्दोलनमा रहेका छन्। उनीहरूले महाप्रबन्धक समेतलाई कार्यालयमा प्रवेश रोक लगाएका छन् भने यता वर्तमान सरकारले समेत नेवानीलाई कम्पनी मोडलमै रूपान्तरण गर्ने संकेत गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्रतिस्थापन विधेयक मार्फत सरकारको मातहत रहेका सम्भाव्य सार्वजनिक संस्थालाई आवश्यकता अनुसार पुनः सरकारी स्वामित्वमा कम्पनी मोडलमा रूपान्तरण गर्ने उल्लेख गरेको छ। यस्ता कम्पनीहरूलाई पुँजी बजारमा सूचीकृत गर्दै आत्मनिर्भर र लगानीको थप स्रोत जुटाएर सक्षम बनाउँदै लैजाने नीति लिने मन्त्री शर्माले बताएका छन्। उता निरन्तर घाटामा गएका सार्वजनिक संस्थानलाई भने संरचनात्मक र व्यवस्थापकीय सुधार गरी सञ्चालन, खारेज वा अन्य उपयुक्त विधिबाट व्यवस्थापनको नीति लिने घोषणा समेत अर्थमन्त्री जनार्दन शर्माले गरेका छन्। उनको यो घोषणाले नेपाली एयरलाइन्सले कम्पनी मोडलमा लैजान सहज हुने समेत बताइएको छ। यथास्थितिमा संस्थान चल्न नसक्ने र नयाँ निर्णय लिँदा कर्मचारीको अवरोधका कारण निगम धराशयी हुने अवस्थामा पुगेको समेत बताइएको छ। विशेष गरी नेपाली एयरलाइन्सलाई कम्पनी मोडलमा रूपान्तरण गर्ने सरकारले संकेत गरेको छ।
दर्शकबन्धु, काठमाडौँको नयाँ बानेश्वरमा राष्ट्रिय युवा संघका नेता कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। युवा संघले निकालेको टर्च र्यालीमा सहभागीहरूले निषेधित क्षेत्र तोक्न खोजेपछि प्रहरीले हस्तक्षेप गर्दै दुवै पक्षबीच झडप भएको हो भने जयसिंह धामी प्रकरण अफगानिस्तानमा नेपाली अलपत्र, नेपाली आकाशमा विदेशी हेलिकप्टरका विषयमा सरकार कहाँ छ भन्दै युवा संघले शुक्रबार साँझ टर्च र्याली निकालेर प्रदर्शन समेत गरेको थियो। दर्शकबन्धु, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय सहमतिको आधारमा एनसीसी बारेमा निर्णय गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि नयाँ बानेश्वर स्थित संसद भवन नयाँ बानेश्वर परिसरमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष यादवले यस्तो बताएका हुन्। एमसीसीलाई राष्ट्रिय सहमतिको आधारमा त्यस विषयमा निर्णय गर्नुपर्छ र मुलुकको हित अनुकूल अगाडि बढाउनुपर्छ भन्दै उनले भनेका छन् भने सरकारले पूर्णता दिने सन्दर्भमा दलहरूका बीच भागबाण्डा मिलाउनै बाँकी रहेको उनले बताएका छन्। अब सरकारलाई पूर्णता दिने तयारीमा लागेका छौं भन्दै बताइएको छ, तर मन्त्रालयको भागबाण्डा मिलाउन अझै बाँकी रहेको छ भन्दै उनले भनेका छन्। प्रतिस्थापन विधेयक आवश्यक भएर ल्याएको समेत उनले बताएका छन्। विशेष गरी राष्ट्रिय सहमतिको आधारमा एमसीसी बारेमा निर्णय गर्नुपर्दछ भन्दै उपेन्द्र यादवले भनेका छन्। दर्शकबन्धु, युट्युबर सहित सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री अपलोड गरे बापत प्राप्त हुने विदेशी मुद्रामा अब 1% कर लाग्ने भएको छ। नेपाल सरकारले पहिलो पटक सामाजिक सञ्जाल मार्फत हुने आयमा कर लगाउन थालेको हो भने बजेट प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले कुनै पनि व्यक्तिले नेपाल बाहिर सफ्टवेयर वा यस्तै प्रकृतिको अन्य विद्युतीय सेवा उपलब्ध गराए वा सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री अपलोड गरे बापत विदेशी मुद्रामा भुक्तानी प्राप्त गर्दा 1% का दरले कर लाग्ने व्यवस्था गरेका छन्। उनका अनुसार अब सम्बन्धी बैंक, वित्तीय संस्था तथा मुद्रा हस्तान्तरण मनी ट्रान्सफर गर्ने संस्थाले त्यस्तो भुक्तानी गर्दा प्राप्त रकमको 1% का दरले अग्रिम कर असुल गर्नुपर्ने भएको छ भन्दै बताइएको छ। विशेष गरी युट्युबरलाई अब 1% कर लाग्ने बताइएको छ। दर्शकबन्धु, प्रमुख विपक्षी नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरेका छन्। उनले बजेटको आकार घटाएका छन् भने ओली सरकारले पूर्ण तयारी नगरी शिलान्यास गरेका योजनाहरूलाई पनि कटौती गरेका छन्। अर्थमन्त्रीले बजेट वक्तव्य वाचन गरिरहँदा बेला बेलामा नाराबाजी गरिरहेका सांसदहरूले भने केही संसदलाई उचालेर रोस्टममा पुर्याउने प्रयास समेत गरेका थिए। मर्यादा पालकहरूले झिकेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले पनि पाले पाले 4 जनालाई संसदमा हात काँधमा उचालेर रोस्टममा पुर्याउने प्रयास पनि गरेका थिए। यदि उनीहरू रोस्टममा पुगेको भए अर्थमन्त्रीको माइक खोज्न सक्थे। उचालिने सांसदहरू हुन् गंगा चौधरी, नरबहादुर धामी, नरमणि राणा र आशा विक रहेका छन्। नाराबाजी गरिरहेका बेलामा सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडको टेबलको माइक समेत तानेका छन् भने एमालेका एक सांसदले गृहमन्त्रीको माइक झिकेर रोस्टमतिर हान्न खोजेकी थिइन्। तर एमाले अरू सांसदहरूले उनलाई रोकेका थिए भने प्रधानमन्त्री लगायत केहीको टेबलमा रहेका माइकहरू सांसदले झिकेर आफै लुकाएका थिए। दर्शकबन्धु, प्रतिनिधि सभा अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक पेश भएको छ। यो विधेयक अब भदौ 30 गते भित्र संसदबाट पास गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेको छ। अध्यादेशले संसद सुरु भएको पहिलो दिन पेश गर्नुपर्ने र संसदमा पेश भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पास गरेर राष्ट्रपतिबाट समेत प्रमाणीकरण भइसक्नुपर्ने व्यवस्था रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अघिल्लो सरकारको अध्यादेश मार्फत ल्याएको बजेट वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकारले 3 सन् 2078 मा प्रतिनिधि सभामा पेश गरिएको थियो। अध्यादेश सम्बन्धी व्यवस्था संविधानको धारा 114 मा रहेको छ भने जहाँ संघीय संसदको दुवै अधिवेशन चालन रहेको अवस्थामा अध्यादेश जारी हुन सक्ने र त्यस्तो अध्यादेश संसद अधिवेशन सुरु भएपछि पहिलो बैठकमा पेश गर्नुपर्ने र पेश भएको 60 दिनभित्र सदनले स्वीकार नगरेमा वा स्वीकार गरेमा कुनै पनि निर्णय नभएमा स्वतः निष्क्रिय हुने समेत व्यवस्था रहेको छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 14 मा अध्यादेश स्वीकृत अस्वीकृत हुने प्रतिस्थापन विधेयक ल्याउने र पास गर्ने सम्बन्धी व्यवस्थापन रहेको छ। अध्यादेश प्रतिस्थापन गर्ने विधेयक संविधानको धारा 114 बमोजिम अवधि संसदमा अध्यादेश पेश भएको 60 दिन भित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नु पर्नेछ भने नियमावलीको नियम 95 को 3 मा उल्लेख गरिएको छ। तर प्रतिनिधि सभामा प्रस्तुत संशोधित बजेट संसदीय प्रक्रिया अनुसार भदौ 30 गते भित्र पास हुने सम्भावना भने छैन। यसका लागि प्रतिनिधि सभा नियमावलीका कतिपय प्रावधान निलम्बन गर्नुपर्ने हुन्छ। सरकार यही तयारीमा जुटेको छ। प्रतिस्थापन विधेयक परिपक्व हुन लाग्ने समय 5 दिन विचार गरियोस् भन्ने प्रस्तावितको छलफल सांसदहरूलाई संशोधनका लागि दिनुपर्ने समय 72 घण्टा, त्यसपछिको मन्त्रालय छलफल र मन्त्रीहरूको जवाफ 3 दिनभित्र सकाउने समेत तयारी रहेको छ। विशेष गरी संशोधित बजेट भदौ 30 गते भित्रमा पास गरिसक्नुपर्ने भन्दै बताइएको छ। दर्शकबन्धु, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।